अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। नेपालगञ्जको बीपी चोक नजिकै आइतबार राति कारले ठक्कर दिँदा 3 जना पैदल यात्रीको मृत्यु भएको छ। दर्शकबिन, तपाईहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गर्नुहोला। लागौँ अब रिपोर्ट विस्तारमा। नेपालगञ्जको बीपी चोक नजिकै आइतबार राति कारको ठक्कर दिँदा 3 जना पैदल यात्रीको मृत्यु भएको छ। प्रदेश 30123 8481 नम्बरको कारले ठक्कर दिँदा नेपालगञ्ज 11 निवासी 65 वर्षीय समीक्षा इद्रिसी, 5 वर्षीय कसिर इद्रिसी र अली इद्रिसीको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक हिमाल शाहले जानकारी दिएका छन्। उनका अनुसार सडकमा हिँडिरहेका 3 जनालाई कारले ठक्कर दिएको थियो। कारको ठक्करबाट गम्भीर घाइते भएका उनीहरूलाई त्यही कारमा राखेर चालकले शिक्षण अस्पताल नेपालगञ्ज पुर्याएका थिए। 15 मिनटपछि नै उनीहरूको अस्पतालले मृत घोषणा गरेको थियो। प्रहरीले कार चालक नेपालगञ्ज उपमहानगरपालिका 10 का निवासी 28 वर्षीय इन्द्रबहादुर थापालाई नियन्त्रणमा लिएको प्रमुख प्रहरी निरीक्षक शाहले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्मा भाग्न सक्ने स्थिति आउन सक्ने बताएका छन्। आइतबार नेकपा एमालेको प्रचार विभागले गरेको पत्रकार सम्मेलनमा उनले अर्थमन्त्री शर्माले नेपाल ल्याउन लागिरहेको विदेशी मुद्रा खुलाउन राष्ट्र बैङ्कलाई पत्र लेखेको भन्दै उक्त काम कानुन विपरीत हुने बताएका छन्। विदेशबाट आएको रकम राष्ट्र बैङ्कले छानबिन गरिरहेको विषयलाई अर्थमन्त्रीले पैसा फुकुवा गर्न निर्देशन दिएको आफूले सुनेको उनले बताएका छन्। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भने अनुसन्धान गर्ने अधिकारीले अनुसन्धान गरिरहेका बेला यो पैसा दिएर त्यो नदे भन्ने हो भने अनुसन्धान गर्ने संस्थाको ठिक ढङ्गले काम गर्न सक्दैन, त्यो एक प्रकारको क्राइम नै हुन्छ। उनले अघि भने म त केही देखिरहेको छु, त्यो श्रीलङ्काका अर्थमन्त्री भाग्ने भन्ने सुन्दैछु, कतै त्यो दिन नआओस् नेपालमा। नेपालमा अनुसन्धान गर्ने निकाय बलियो भएमा अर्थमन्त्री कारबाहीको दायरामा आउने पूर्व अर्थमन्त्री पाण्डेले बताएका छन्। यही हाम्रो एजेन्डा धरा हुने हो भने यही केसमा लगेर अर्थमन्त्रीलाई हाल्नुपर्ने हो, भित्र किन लेख्यौ भत्र भनेर यस्तो गर्न मिल्छ? उनले भने किन गर्दैछौ यो काम, यसो गर्दा मिल्छ? हामीले अन्तर्राष्ट्रिय अभिलेखभन्दा विपरीत गएर कोही मन्त्री चल्न सक्छ? हामीले बनाएका कानुन र ऐनभन्दा बाहिर गएर चल्न मिल्छ? उनले भनेका छन्। अर्थतन्त्र बिगार्न भूमिका खेलेकोदेखि सरकारलाई असहयोग गरेकासम्मको आरोप लगाएर सरकारले गत शुक्रबार नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्यो। तर अर्थतन्त्रको अवस्था बिग्रदै जानुमा आफ्नो भूमिका कति हो र गभर्नरको निलम्बनको अर्थतन्त्र सुधारको माग्न के हुन्छ भन्नेबारे अझै सरकार स्पष्ट छैन। उसका यसोबारे सोच्न खासै चासो र रुचि पनि छैन। अर्थविदहरूको भनाइ मान्ने हो भने अर्थतन्त्र सङ्कटतर्फ जानु मूल दोषी अर्थमन्त्री जनार्दन शर्मा आफै हुन्। गभर्नर अधिकारीको यो सङ्कटमा एक हिस्सेदार त हुन्, तर प्रधानमन्त्रीसहित अर्थ मन्त्रालयको नेतृत्वकर्ता शर्मा मूल जिम्मेवारी भएर पनि पानीमाथिको ओभानो बन्ने कोसिस गरिरहेका छन्। विश्वभर नै केन्द्रीय बैङ्कहरूको मौद्रिक नीतिमा स्थायित्व कायम गरेर देशको मुद्राको क्रमशक्ति बढाउने शक्ति ध्यान दिएर जानुहुन्छ। मूल्यवृद्धि, ब्याज दर, विदेशी विनिमय दर, भुक्तानी सन्तुलनका लागि सीमाभित्र राख्ने जिम्मेवारी बोकेको राष्ट्र बैङ्कलाई अर्थतन्त्र बिगार्नुको दोष थुपारेर सरकार पन्छिन नमिल्ने अर्थविद केशर आचार्य बताउँछन्। म सरकारको तर्फबाट असहमत छैन, लगानी नआउनु र रोजगारी सृजना नहुनुको दोष पनि राष्ट्र बैङ्कको मात्रै हो भन्ने खालको तर्कमा कसरी सहमत हुने? उनले भने गभर्नरको कार्यकक्षको मूल्याङ्कन सरकारले के को आधारमा गर्छ भन्ने थाहा नभए तर अर्थतन्त्रको सङ्कट देखाउनुमा राष्ट्र बैङ्कभन्दा पनि सरकार जिम्मेवारी भएको छ। मौद्रिक स्वायत्त र आर्थिक विकासको बीचमा द्वन्द्व हुनु अस्वाभाविक भए पनि सरकार, राष्ट्र बैङ्क, निजी क्षेत्र र सबै मिलेर सङ्कटबारे पार लगाउनु पर्ने बेला सरकार भने गभर्नरमाथि दोष पन्छ्याएर पानीमाथिको ओभानो बन्न खोजिरहेको उनको टिप्पणी छ। गभर्नरमाथि प्रश्न गर्दा सरकारतर्फ पनि औँला तेर्सिने अर्थविद आचार्यले बताएका छन्। विज्ञहरूको भनाइ अर्थतन्त्र बिगार्नको गभर्नर जति दोष छ, त्योभन्दा बढी दोष वर्तमान अर्थतन्त्र र प्रधानमन्त्री सहित पूर्ववर्ती सरकारको पनि उत्तेकी हात छ।
नेकपा एमालेका सत्ता छाड्न पनि अर्थतन्त्रको अवस्था राम्रो हालत थिएन। केही नीतिगत स्थायित्वको अभ्यास गरिरहेको युवराज खतिवडापछि अर्थ मन्त्रालयमा आएर विष्णु पौडेलको लोकप्रिय हुने नाम तिनै करदेखि आर्थिक नीतिहरूको परिवर्तन गरे। जुन नीतिलाई त्यसका लागि अर्थमन्त्री खतिवडाले आर्थिक सुधारका जग भएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकार बिदा हुने समयमा त काम नसकी उद्घाटन र पर्व तयारी नसकी भएका शिलान्यास लगायतका काम बजेट अनुसन्धान मिच्ने क्रम चरम बिन्दुमा पुगेको थियो। खर्च गर्ने नाममा सरकारले आर्थिक वर्षको अन्त्यमा मनपरी ढङ्गबाट रकमान्तर गरेर बजेट बाँडेको थियो। अर्थतन्त्रलाई अधिकांश सूचकको हातमा पनि खराब पार्ने थियो। तथ्य त्यति बेला नै सरकारको जारी गरेको श्रेय पत्रमा स्पष्ट पारेको थियो। बिग्रदो अर्थतन्त्रबाट सुधार गर्नुपर्ने जिम्मेवारी लिएर आएका शर्मा पनि लोकप्रिय कार्यक्रम र प्रचारबाजीमा नै बढी केन्द्रित भए। विज्ञहरूका अनुसार अर्थमन्त्री भएकै बेलादेखि शर्मालाई कतिपय गतिविधि अर्थमन्त्री नै थिएनन्। पूर्ववर्ती सरकारले ल्याएको बजेट फेल गरे पनि समयमै प्रतिस्थापन विधेयकमा नल्याउँदा बजेट होडिनेको अवस्था आएको थियो। सरकारले खर्च नै गर्न नपाउने गरी आर्थिक प्रणालीको रक्त सञ्चार बन्द गरेर बस्दा पनि अर्थ मन्त्रालय निर्धक्क थियो। अर्थतन्त्र बिगार्न भूमिका खेलेकोदेखि सरकारलाई असहयोग गरेकासम्मको आरोप लगाएर सरकारले गत शुक्रबार नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्यो। तर अर्थतन्त्रको अवस्था बिग्रदै जानुमा आफ्नो भूमिका कति हो र गभर्नरको निलम्बनको अर्थतन्त्र सुधारको माग्न के हुन्छ भन्नेबारे अझै सरकार स्पष्ट छैन। उसका यसोबारे सोच्न खासै चासो र रुचि पनि छैन। अर्थविदहरूको भनाइ मान्ने हो भने अर्थतन्त्र सङ्कटतर्फ जानु मूल दोषी अर्थमन्त्री जनार्दन शर्मा आफै हुन्। गभर्नर अधिकारीको यो सङ्कटमा एक हिस्सेदार त हुन्, तर प्रधानमन्त्रीसहित अर्थ मन्त्रालयको नेतृत्वकर्ता शर्मा मूल जिम्मेवारी भएर पनि पानीमाथिको ओभानो बन्ने कोसिस गरिरहेका छन्। विश्वभर नै केन्द्रीय बैङ्कहरूको मौद्रिक नीतिमा स्थायित्व कायम गरेर देशको मुद्राको क्रमशक्ति बढाउने शक्ति ध्यान दिएर जानुहुन्छ। मूल्यवृद्धि ब्याज दर, विदेशी विनिमय दर, भुक्तानी सन्तुलनका लागि सीमाभित्र राख्ने जिम्मेवारी बोकेको राष्ट्र बैङ्कलाई अर्थतन्त्र बिगार्नुको दोष थुपारेर सरकार पन्छिन नमिल्ने अर्थविद केशर आचार्य बताउँछन्। म सरकारको तर्फबाट असहमत छैन। लगानी नआउनु र रोजगारी सृजना नहुनुको दोष पनि राष्ट्र बैङ्कको मात्रै हो भन्ने खालको तर्कमा कसरी सहमत हुने। उनले भने गभर्नरको कार्यकक्षको मूल्याङ्कन सरकारले के को आधारमा गर्छ भन्ने थाहा नभए तर अर्थतन्त्रको सङ्कट देखाउनुमा राष्ट्र बैङ्कभन्दा पनि सरकार जिम्मेवारी भएको छ। मौद्रिक स्वायत्त र आर्थिक विकासको बीचमा द्वन्द्व हुनु अस्वाभाविक भए पनि सरकार, राष्ट्र बैङ्क, निजी क्षेत्र र सबै मिलेर सङ्कटबारे पार लगाउनु पर्ने बेला सरकार भने गभर्नरमाथि दोष पन्छ्याएर पानीमाथिको ओभानो बन्न खोजिरहेको उनको टिप्पणी छ। गभर्नरमाथि प्रश्न गर्दा सरकारतर्फ पनि औँला तेर्सिने अर्थविद आचार्यले बताएका छन्। विज्ञहरूको भनाइ अर्थतन्त्र बिगार्नुको गभर्नर जति दोष छ त्योभन्दा बढी दोष वर्तमान अर्थतन्त्र र प्रधानमन्त्री सहित पूर्ववर्ती सरकारको पनि उत्तेकी हात छ। नेकपा एमालेका सत्ता छाड्न पनि अर्थतन्त्रको अवस्था राम्रो हालत थिएन। केही नीतिगत स्थायित्वको अभ्यास गरिरहेको युवराज खतिवडापछि अर्थ मन्त्रालयमा आएर विष्णु पौडेलको लोकप्रिय हुने नाम तिनै करदेखि आर्थिक नीतिहरूको परिवर्तन गरे। जुन नीतिलाई त्यसका लागि अर्थमन्त्री खतिवडाले आर्थिक सुधारका जग भएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकार बिदा हुने समयमा त काम नसकी उद्घाटन र पर्व तयारी नसकी भएका शिलान्यास लगायतका काम बजेट अनुसन्धान मिच्ने क्रम चरम बिन्दुमा पुगेको थियो। खर्च गर्ने नाममा सरकारले आर्थिक वर्षको अन्त्यमा मनपरी ढङ्गबाट रकमान्तर गरेर बजेट बाँडेको थियो। अर्थतन्त्रलाई अधिकांश सूचकको हातमा पनि खराब पार्ने थियो। तथ्य त्यति बेला नै सरकारको जारी गरेको श्रेय पत्रमा स्पष्ट पारेको थियो। बिग्रदो अर्थतन्त्रबाट सुधार गर्नुपर्ने जिम्मेवारी लिएर आएका शर्मा पनि लोकप्रिय कार्यक्रम र प्रचारबाजीमा नै बढी केन्द्रित भए। विज्ञहरूका अनुसार अर्थमन्त्री भएकै बेलादेखि शर्मालाई कतिपय गतिविधि अर्थमन्त्री नै थिएनन्। पूर्ववर्ती सरकारले ल्याएको बजेट फेल गरे पनि समयमै प्रतिस्थापन विधेयकमा नल्याउँदा बजेट होडिनेको अवस्था आएको थियो। सरकारले खर्च नै गर्न नपाउने गरी आर्थिक प्रणालीको रक्त सञ्चार बन्द गरेर बस्दा पनि अर्थ मन्त्रालय निर्धक्क थियो।